नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमालेको विधान महाधिवेशन आजबाट सुरु भएको छ। मूलभूत रूपमा त नेपालको कम्युनिस्ट पार्टीहरूमा पार्टीले लिने नीति, उसले लिने सिद्धान्त र त्यसको नेतृत्वलाई एकैपटक नै छान्ने चलन छ। तर यस पटक भने अलिक फरक खालको नेकपा एमालेमा अभ्यास देखिएको छ। र आज हामी मूलभूत रूपमा त नेकपा एमालेको विधान महाधिवेशन भन्दा पनि समग्र नेपालका कम्युनिस्टको आजको दिनमा, कम्युनिस्ट आन्दोलनको आजको दिनमा अवस्था र यसको भविष्य, यो विषयमा केन्द्रित रहेर र कम्युनिस्ट पार्टीहरूले लिइराखेको सिद्धान्त, त्यसमा देखिएका विविधता, त्यो विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ नेकपा एमालेका युवा नेता रश्मि आचार्य, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी नेतृत्व नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य प्रेम दर्नाललाई। दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म सुरुवात गर्न चाहेँ रश्मिजीबाट। अब यहाँहरूले आजको जुन विधान महाधिवेशन यहाँहरूले सुरुवात गर्नुभएको छ, त्यसको अग्रभागमै यहाँहरूले लेखेको के छ भने जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। यो समाजवाद भन्ने यस्तो छ, उक्त शब्द कङ्ग्रेसले पनि प्रयोग गर्ने, कम्युनिस्ट पार्टीहरूले पनि प्रयोग गर्ने, तर त्यसको अर्थ सबैले फरक फरक ढङ्गले गरिराख्ने। यहाँहरूले भन्न खोजेको समाजवाद चाहिँ अथवा नेकपा एमाले आजको दिनमा समाजवादलाई कसरी बुझ्छ र कसरी बुझाउन चाहनुहुन्छ? हजुर, नेकपा एमाले आफ्नो साङ्गठनिक जीवनको नयाँ अभ्यासमा आजदेखिबाट विधान महाधिवेशन सुरु गर्दैछ। तपाईँले भने जस्तै हाम्रो पार्टीले नेतृत्व अधिवेशन र यो नीति अधिवेशन, यसलाई हामीले नीति अधिवेशन भन्छौँ, विधान अधिवेशन भनेको। यो पहिलो अभ्यास गर्दाखेरि हामीले आजबाट सुरु गरेको यो महाधिवेशनमा 3वटा प्रतिवेदन पेश गरेका छौँ। यसमा अध्यक्षले राजनीतिक प्रतिवेदन, पार्टी महासचिवले संगठनात्मक प्रस्ताव, उपमहासचिव संगठन विभाग प्रमुख विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव। र अब यसको मूल नारा, हाम्रो यो महाधिवेशनको मूल नारा अघि तपाईँले कोड गरेको दोस्रो लाइन हो। फर्स्ट लाइन के छ भने यसमा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। हामीले यो कुरा चाहिँ जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने किन कोइन गऱ्यौँ भने अघि तपाईँले जो भने जस्तै हाम्रो देशको संविधान 2072 को संविधानले अब हाम्रो देश समाजवाद उन्मुख भयो भनेर संविधानमा नै उल्लेख छ। त्यस कारणले त्यो संविधानमा सहमत हुने सबै पार्टीहरूले समाजवादको नारा त उठाउँछन्, लिन्छन्। तर अरूले भन्ने, कङ्ग्रेसले भन्ने समाजवाद र हामीले भन्ने समाजवादमा के फरक छ? हामी सामाजिक न्यायसहितको समाजवाद स्थापना गर्न चाहन्छौँ। यो देशमा आम जनता, शोषित पीडित, उत्पीडितहरूको त्यो घाँस बाँस कपासको व्यवस्थासहितको शिक्षा, स्वास्थ्य, रोजगारी, न्यायमा त्यो समान पहुँचसहितको त्यो खालको समाजवाद हामी स्थापना गर्न चाहन्छौँ। हामीले समाजवादको व्याख्या गर्ने सन्दर्भमा पनि यस्ता धेरै आधारहरू, जस्तो अब यो क्षमता अनुसारको चाहिँ रोजगारीको कुरा, अनि त्यस पछाडि उसको चाहिँ योग्यता अनुसारको चाहिँ उसले चाहिँ सुविधा प्राप्त गर्ने कुरादेखि लिएर अब साम्यवादमा त अलि माथिल्लो अवस्था हुन्छ, आवश्यकता अनुसारको चाहिँ रोजगारी र आवश्यकता अनुसारको दामको कुरा हुन्छ त्यहाँ। तर हामीले समाजवादमा चाहिँ खास गरी यी विभिन्न खालका मोडलहरू छन् नि जुन संसारमा विभिन्न देशहरूले अप्नाइरहेका, समाजवादी मोडल जस्तो देशहरू, जस्तो चीन जस्तो देशहरूले अप्नाइरहेको एउटा खालको मोडल, त्यस पछाडि स्क्यान्डिनेभियन देशहरूले अप्नाइरहेको अर्को खालको मोडल, केही चाहिँ आफूलाई सुधारिएको पुँजीवाद भन्न चाहने देशहरूले अप्नाइरहेको अर्को मोडल। यी सबै मोडलहरूका अनुभवहरूलाई संश्लेषण गर्दै त्यसबाट शिक्षा लिँदै हामी नेपाली विशेषतामा आधारित नेपाली जनताको समृद्धिलाई बलियो बनाउने खालको समाजवाद, यहाँको स्रोत र साधनलाई सही ढङ्गले उपयोग गरेर राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै त्यो ढङ्गले चाहिँ आम जनताका चाहनाहरूलाई त्यसलाई समृद्धिमा परिणत गर्ने खालको समाजवाद, त्यो ढङ्गको समाजवाद। तर यहाँहरूले जुन कुरा आधार निर्माण गर्ने भनेर बताइराख्नु भएको छ नि, अहिले जुन शासन प्रणाली अन्तर्गत कतै न कतै त्यो संसदीय प्रणाली अन्तर्गत जसरी अगाडि बढिराखेको अवस्था छ नि, यही बाटोबाट यही प्रकारको निर्वाचन प्रणाली, यही प्रकारका राज्यका अङ्गहरू, यही प्रकारको चिन्तन, पार्टीभित्रको आन्तरिक लोकतन्त्रदेखि पार्टीको यही संरचना, यो आधारमा चाहिँ समाजवादको आधार निर्माण गर्न सम्भव छ? अब यसमा अब हामीले 62-63 सम्पन्न गरेको क्रान्तिलाई कसरी परिभाषित गर्ने भन्ने कुरा यसले एउटा निर्धारण गर्छ। अब त्यो क्रान्तिलाई, त्यो परिवर्तनलाई हामीले पुँजीवादी जनवादी क्रान्ति हो भनेर हामीले भनेका छौँ। अब समाजवादी क्रान्ति गर्न जरुरी छ।
अब त्यो पुँजीवादी क्रान्तिले चाहिँ समाजवादका निम्ति आधारहरू तयार गर्नका निम्ति केही फाउन्डेसन छ। यद्यपि अघि तपाईँले भन्नुभएको जहाँसम्म अघिल्लो समाजका केही विशेषताहरू, अघिल्लो व्यवस्थाका केही विशेषताहरू यद्यपि अहिले पनि विद्यमान छन्, तिनलाई परिवर्तन नगरी, तिनलाई एक धक्का नदिई हामी कसरी नयाँ ठाउँमा जान सक्छौँ भन्ने जुन तपाईँको प्रश्न हो जस्तो लाग्छ। जस्तो अघिल्लो परिवर्तन भनेको 62-63 को आन्दोलनमा यहाँ दुई थरी शक्ति, खास गरी अझ तीन थरी नै भनौँ। एउटा संवैधानिक राजतन्त्रमा बलियो गरी विश्वास गर्दै आइरहेको काङ्ग्रेस पार्टी त्यो आन्दोलनमा थियो, त्यो क्रान्तिमा ऊ पनि सहभागी थियो। हामी चाहिँ यो राजतन्त्रको उन्मूलनको कुरा सँगसँगै सामाजिक न्याय सहितको समाजवादको वकालत गर्दै साम्यवादसम्म पुरा चाहिँ त्यो मार्गदर्शनमा हिँडिरहेको नेकपा एमाले लगायतका वामपन्थी पार्टी पनि त्यो आन्दोलनमा थियौँ। र बन्दुक बोकेको र बन्दुक बिसाउनका निम्ति शान्तिपूर्ण सम्झौता गर्दै अनि आएको माओवादी धार पनि त्यो आन्दोलनमा थियो। तीन थरी धार मिलेर त्यतिखेरको क्रान्ति सम्पन्न भएको हुनाले होइन, त्यहाँ ठ्याक्कै हामीले भने जस्तो खालको पनि त्यो परिवर्तन हुन सकेन, काङ्ग्रेसले चाहिँ भने जस्तो खालको पनि हुन सकेन, माओवादीले भने जस्तो नि हुन सकेन। त्यो सम्झौताको भयो, सम्झौताको दस्तावेज भयो। क्रान्ति पनि एक प्रकारले भन्ने हो भने त्यो नयाँ जनवादी क्रान्तिका धेरै चाहिँ आधारहरू तयार गर्ने खालको नभइकन पुरानो जनवादी क्रान्ति नै त्यहाँ सम्पन्न भयो। त्यसकारणले हामीले गर्नुपर्ने कामहरू धेरै नै छन्। त्यसकारण अब अहिले पहिलो कुरा त समाजवादी क्रान्तिका लागि चाहिने विभिन्न आधारहरू अहिलेको सन्दर्भमा फर्स्ट चरणमा यही नै आधार तयार गर्नुपर्छ। बाँकी प्रसङ्गमा म तपाईँसँग एकछिनपछि आउनेछु। प्रेमजी, यहाँहरूको पार्टी र यहाँहरूले चाहिँ आजको नेपाली समाजलाई र यसको अवस्थालाई कसरी हेर्नुभएको छ? नेकपा एमाले जसरी विश्लेषण गरिराखेको छ समाजको चरित्र र त्यसलाई कहाँसम्म पुर्याउने भन्ने कुरोमा जुन विचार दिइराखेको छ नि, त्योभन्दा के आधारमा यहाँहरूको फरक छ त कसरी हेरिराख्नु भएको छ? पहिलो कुरा त म यहाँ तपाईँको बिचमा के राखौँ भने अहिले यति बेला देश एउटा असाध्यै ठुलो सङ्कटको भम्बरीबाट गुज्रिरहेको छ। नेपालका सबै पोलिटिकल पार्टीहरू जो आफूलाई जनताका प्रतिनिधिका रूपमा व्यक्त गरिरहेछन् अथवा आफूलाई ठान्दछन्, ती सबै पार्टीहरू जनताका, अघि यहाँ कमरेडले राखे जस्तै जनताका ती समस्याहरू, आधारभूत आवश्यकताहरू, जनताको चाहना र राष्ट्रको अपेक्षालाई पुरा गर्न दृष्टिमा असफल भइसके। त्यो असफलतापछि र त्यो असफलताको कारणले राज्यमा जुन सङ्कट अहिले तपाईँको देखा परेको छ, त्यो संसदीय व्यवस्थामा, त्यो संसदीय पुँजीवादी राज्य सत्तामा र तिनका नेताहरूमा जुन प्रकारको चाहिँ सङ्कट अहिले देखा परिरहेछ, त्यो सङ्कटले ओभरअल देशको र जनताको जीवनलाई सङ्कटग्रस्त बनाएको छ। हामीले यो अवस्थाबाट देशलाई निकाल्नुपर्छ, निकास दिनुपर्छ। यो समस्याको जड भनेको दलाल पुँजीवादी सत्ता हो र यो समस्याको तपाईँको चाहिँ मतलब जड भनेको प्रणालीका हिसाबले संसदीय व्यवस्था हो। त्यसबाट देशलाई पार नलगाएसम्म, निकास नदिएसम्म जनताका आधारभूत आवश्यकता पनि र देशको र तपाईँको चाहिँ मतलब राष्ट्रको अपेक्षा पनि पुरा हुन सक्दैन। यो दृष्टिकोणका साथ हामीले अघिल्लो शान्ति प्रक्रिया पछाडिको सम्पूर्ण राजनीतिक प्रक्रियामा पनि हामीले यसलाई तपाईँको गलत छ भनेर हाम्रो दृष्टिकोण पेश गर्यौँ। संविधान निर्माणको प्रक्रियामा पनि हामी सहमत हुन सकेनौँ र यो जुन प्रकारको पुँजीवादी राज्य सत्तालाई तपाईँको चाहिँ संस्थागत गर्ने तपाईँको यहाँ प्रयत्न भयो, त्यसले जनतालाई एकपछि अर्को सङ्कटमा धकेल्छ। यसले देशलाई निकास दिँदैन। जनताका आधारभूत आवश्यकता एउटा चाहिँ नागरिक धरतीमा जन्मिसकेपछि उसका 12वटा आवश्यकता पुरा गर्नुपर्छ। त्यसलाई आधारभूत आवश्यकता मान्छौँ हामी। जस्तो तपाईँको घाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा, मनोरञ्जन, सूचना सञ्चार, सेवा सुविधा। यो कुरा किन पुरा गर्न सकेन? त्यसकारण यो पुरा गर्न नसक्नुको पछाडिको कारण भनेको दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था हो। त्यसबाट निकास गर्नुपर्छ। संसदवादबाट संसदवादको यात्रा, पुँजीवादबाट पुँजीवादको यात्राले देशलाई निकास दिँदैन। त्यसकारण यहाँबाट सबै पोलिटिकल पार्टीहरू सिरियसली तपाईँको चाहिँ सोच्नुपर्छ र यो जनताको परिवर्तनको चाहनालाई मनन गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ भनेर हामी एकीकृत, तपाईँले भन्नुभयो एकीकृत क्रान्तिको नयाँ मोडलको हामीले संश्लेषण गरेर एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ भनेर कमरेड महासचिव कमरेड विप्लवको नेतृत्वमा हामीले एकीकृत जनक्रान्तिलाई सञ्चालन गरिराखेका छौँ। र योभन्दा अर्को विकल्प पनि छैन। हामीले के यो एकीकृत जनक्रान्ति भनेको के हो भन्दाखेरि 2007 सालदेखि यतासम्म भएका, त्यो चाहे डेमोक्रेटिक मुभमेन्ट भन्नुहोस् अथवा तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन भन्नुहोस्, त्यसले जुन प्रकारको तपाईँको राजनीतिक चाहिँ मतलब कोर्स अगाडि बढायो नि,
त्यो त आज पुरा भएन। त्यसका राष्ट्रियताको सन्दर्भमा भन्नुहोस्, जनतन्त्रको सन्दर्भमा भन्नुहोस् अथवा जनजीविकाको सम्बन्धमा भन्नुहोस्। जनतालाई तपाईँको चाहिँ नेताहरू कम्युनिस्ट आन्दोलनमा प्रधानमन्त्री र मन्त्री या सत्ताको तपाईँको बागडोर सम्हाल्ने स्थितिमा पुगे, तर जनतालाई व्यवस्था दिन सकेनन् नि त। व्यवस्था दिएर जनताका आधारभूत आवश्यकताको कुरा भन्नुहोस् या सुख समृद्धिका कुरा भन्नुहोस् अथवा आफ्नो देशको स्वाधीनताको रक्षा भन्नुहोस्, संसदीय व्यवस्थाले चाहिँ मतलब स्योर गर्न सकेन, रक्षा गर्न सकेन। त्यसो भए यो के कारणले भयो भन्दा कोही व्यक्तिको असफलताको कुरा होइन है। हाम्रो कुरा यो डिबेट छ पोलिटिकल पार्टीका साथीहरूलाई। यो कुनै पार्टी विशेषको पनि तपाईँको समस्या होइन हैन। एउटा नेता तपाईँको कारणले हुन्थ्यो भने त यो 40 वर्ष लामो तपाईँको चाहिँ संसदीय यात्रामा धेरै नेताहरू प्रधानमन्त्री र मन्त्रीहरू भए नि त। वामपन्थी आन्दोलनबाट भएका धेरै तपाईँका चाहिँ मतलब अर्थमन्त्रीहरू बन्नुभयो। के तपाईँको देशको चाहिँ जनताको समस्याको चाहिँ बारेमा उहाँहरूलाई थाहा थिएन? अनि प्रधानमन्त्री तपाईँ कम्युनिस्ट आन्दोलन 7वटा या त्योभन्दा बढी तपाईँको चाहिँ प्रधानमन्त्री भएको चाहिँ स्थिति छ। अनि किन पुरा हुन सकेन त भने यो पार्टी या व्यक्ति विशेषको होइन। यो चाहिँ के हो भन्दाखेरि पोलिटिकल्ली हेर्दाखेरि संसदीय व्यवस्थाको तपाईँको कारणले यो समस्या यसबाट निकास दिनुपर्छ भनेर हामी यसलाई के भन्यौँ भने लोकतान्त्रिक ढङ्गले नै यो सङ्कट हो, यो असफलता हो भने हामी लोकतान्त्रिक ढङ्गले नै जनताले आफ्नो व्यवस्था आफै चुन्न पाउनु पऱ्यो नि त। उसको राइट हो, जनताले जे फैसला गर्छ उसको परिवर्तनको चाहनालाई स्योर गर्नुपर्छ भनेर हामी जनमत सङ्ग्रह, मैले भने जनमत सङ्ग्रहको तपाईँको चाहिँ माध्यमबाट या जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवादमा पुग्ने यात्रालाई हामीले अहिले तपाईँको चाहिँ अगाडि सारेका छौँ। यो कार्यनीतिलाई अगाडि सारेका छौँ। यो नै अहिलेको तपाईँको सही निकास हो। अहिले तपाईँले भन्नुभयो नेपाली समाज र राष्ट्रको आवश्यकता नै यही हो र यो दिशामा जानुपर्छ भने हामी अगाडि बढेका छौँ। तर अहिले हेर्दाखेरि चाहिँ धेरैजसो कम्युनिस्ट पार्टीहरू दस्तावेज हेर्दाखेरि उहाँहरूको भाषणहरू सुन्दै गर्दाखेरि पनि यहाँले भने जस्तै अहिले चाहिँ दलाल पुँजीपतिहरूको बाहुल्यता रह्यो। त्यो चाहिँ अर्थव्यवस्थामा त्यसले गर्दाखेरि अहिलेको समस्याको कुरामा त्यसलाई अर्थै राखेको अवस्था छ। ठिक छ। त्यसपछि क्रमशः त्यो व्यवस्थालाई चाहिँ राष्ट्रिय पुँजीपतिहरूको निर्माणमा लाग्नु पर्यो भन्ने कुरा चाहिँ देखिन्छ। यहाँहरूको पनि त्यस्तै हो अथवा त्यो बाटोमा पुग्दै गर्दाखेरि चाहिँ जुन अवलम्बन अहिलेको व्यवस्था छ नि, मुख्य रूपमा त सत्ताले नै त्यहाँसम्म पुर्याउने होला, अग्रसरता उसले लिने होला, त्यसमा चाहिँ संसदीय व्यवस्थाले गर्न सक्दैन, यहाँहरूको अनुसार जानु पर्यो होइन। कुरा के हो भने यसलाई रियल्ली के भन्छ सिरियस नै, ठिक छ, सिरियसली एउटा बेसबाट हेरौँ न, एउटा एनालाइसिस गरौँ। जस्तो कि यसलाई परिवर्तन मानियो, अहिले यहाँहरूले भन्नुभयो नि परिवर्तन हो भन्नुभयो, उपलब्धि हो पनि भन्नुभयो, ठिक छ, ओके। यदि यो परिवर्तन उपलब्धि हो भने यो कसका कारणले यो सम्भव भयो? जो प्रधानमन्त्रीमा विराजमान भन्नुभयो, जो सरकार सञ्चालनमा चाहिँ मतलब पुग्नुभयो, कसका कारणले हुनुभयो भने नेपाली जनताको त्याग र बलिदानको कारणले त्यहाँ पुग्नुभयो, राइट? यो त हामी सबैले स्वीकार गर्छौँ। नेपाली जनता भने को हो त? नेपालका श्रमिकहरू हुन्, नेपालका किसानहरू हुन्, नेपालका मध्यमवर्ग हुन्, नेपालका राष्ट्रिय पुँजीका पक्षधरहरू हुन्, नेपालका तपाईँको स्वाधीनता चाहने आम देशभक्तहरू हुन्, त्यसै गरी नेपालका उद्यमी व्यवसायीहरू हुन्, जो देशलाई रियल्ली तपाईँको परिवर्तन गरेर एउटा स्वाधीन र समृद्ध देश निर्माण गर्न चाहन्थे नि, त्यसका त्याग र बलिदानले यहाँ आयो भनेर मान्नु त पर्यो। त्यसो भए यो परिवर्तन हो, यो तपाईँको चाहिँ उहाँहरू यसलाई परिवर्तन मान्नुहुन्छ र उपलब्धि मान्नुहुन्छ भने त्यसले के पायो? नेपालको दलितले आज के पायो? नेपालको किसानले के पायो? नेपालका मजदुरहरूले के पाए? नेपालका तपाईँको राष्ट्रिय पुँजीका पक्षधरहरूले के पाए? नेपालका चाहिँ आम चाहिँ युवाहरू जो एउटा समृद्ध जीवन बाँच्छु भनेर यो देशमा जन्मेका थिए, खाडीको देशमा पुग्नु परेको छ, तिनले के पाए? भनेपछि म एउटा कुरा भनौँ, पोलिटिकल्ली त जस्टिफाई भएन नि त, प्रमाणित भएन नि। जसलाई हामीले उपलब्धि मान्छौँ, जसलाई हामी परिवर्तन भन्छौँ, तिनले जनताको जीवनमा उनको परिवर्तन देखिँदैन भने कसरी पोलिटिकल्ली प्रमाणित हुन्छ, राइट? त्यसो हुँदा के हो भने यो त हाइपोक्रेट हुन्छ। ठिक छ, जनता यहाँले उठाउनु भएको भयो, एकछिनपछि यहाँसँग आउनेछु। ठिक छ, रश्मिजी, उहाँले भन्नुभयो हामीले चाहिँ अहिले जे जति समस्या नेपाली समाजमा देखा परिराखेको छ यसको जड हेर्दाखेरि चाहिँ दलाल पुँजीवाद र संसदीय व्यवस्था यो चाहिँ त्यो गतिरोधको रूपमा आइराखेको छ, अवरोधको रूपमा आइराखेको छ। यहाँलाई चाहिँ यस विचारसँग सहमत हुन्छ, अलिक फरक छ? पहिलो कुरा त जस्तो अघि उहाँले कतिपय विषयवस्तु उठाउनु भयो, मैले कहाँनिर लड जोड्न चाहन्छु भने विगतको क्रान्तिले जनताले के उपलब्धि पाए भन्दा आफ्नो संविधान नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत बनाए। नेपाली जनताको पहिलो उपलब्धि त्यो हो। एक, त्यो संविधान मार्फत उनीहरूले के लेखे? सायद अघि उहाँ कमरेडले भनेका 12वटा बुँदा छन् भनेर भन्नुभयो, ती 12वटा होइन, अझ 26वटा विषय नेपालको संविधानमा मौलिक हकमा लेखियो। 26वटा त्यहाँ त्यो धारामा मौलिक हकको रूपमा लेखिएको छ। मौलिक हक भनेको के? लेख्ने सन्दर्भमा, नेपाली जनताले अधिकार प्राप्त गर्ने सन्दर्भमा
त्यो अहिलेको हाम्रो संविधानले अत्यधिक धेरै अधिकारहरू आम जनतालाई दिएको छ, नदिएको आजको छैन। दिनमा मौलिक अधिकार उल्लङ्घन भयो भने सर्वोच्च अदालतमा पुगेर त्यसको उपचार पनि म हेर्दैछु होइन। अब तर हेर्दाखेरि त कार्यान्वयनको तहमा उपलब्धिको तहमा जनताले महसुस हुने तहमा चाहिँ के भयो त? त्यही त म यसमा आउँदैछु। अब त्यो संविधानमा त लेखियो, तर त्यसलाई त आम जनताको जनजीविकासँग, जनस्तरसँग, आम जनताको समृद्धिसँग लगेर जोड्नु पर्यो। जनताले त डेलिभरी चाहिरहेको छ होइन, आफ्नो घरमा सरकारको उपस्थिति चाहिरहेको छ। त्यस कारणले सरकारबाट प्राप्त गर्ने सेवा उसले सहज हिसाबले पाउन खोजिरहेको छ। भनसुन र मनसुनको देश भन्ने कुराको त्यो हिजोको चाहिँ त्यो आइडेन्टिटीलाई परिवर्तन खोजिरहेको छ आम जनताले। हो, आजको समाजमा, आजको परिवेशमा हामीले अब समाजवादका आधारको बहस चलाउँदै गर्दाखेरि यो कुरालाई अब हामीले हाम्रो राज्य सत्तामा, खास गरिकन अब सरकार सञ्चालनमा पोलिटिकल पार्टीहरूले प्रणालीको डेभलप गर्दै, जस्तो हिजोका जुन खालका चाहिँ सत्ता सञ्चालनका सन्दर्भमा देखिएका कमी कमजोरी छन् त्यसलाई पनि सच्याउँदै आम जनता र आम युवाहरू जो आफ्नो देशको समृद्धि पथमा जोडिन चाहन्छन् तिनलाई आफ्नो देशको समृद्धि पथमा जोडिने खालको त्यो इन्भाइरोमेन्ट पनि दिँदै, जस्तो हाम्रो देशमा धेरैले बहस गरेको सुनिन्छ नि, पर्याप्त सम्भावना छ, हरेक कुराको सम्भावना छ। यहाँ जलस्तरको त्यस्तै सम्भावना छ, पर्यटनको त्यस्तै सम्भावना छ, अरू विभिन्न खालका खानीहरूको त्यस्तै सम्भावना छ। त्यति मात्रै होइन, हाम्रो जोग्राफिकल लोकेसन यस्तो छ, दुईतिर ठुला जनसङ्ख्या भएका देश छन्। त्यो दुईतिरको ठुलो जनसङ्ख्या भएको देशको त्यो जनसङ्ख्यालाई मात्रै हामीले यहाँ केही उत्पादन गरेर सेल गर्न सक्ने हो भने अन्त बजार खोज्न जानु पर्दैन। यसलाई हेर्नुहोस् है। हो, त्यसकारण यसमा मैले जोड्न कहाँनिर खोज्दैछु भने बहुदलीय व्यवस्था, संसदीय व्यवस्था यसको समस्या होइन। त्यहाँभित्र केही खराब जुन ट्रेन्ड यो बिचमा डेभलप भयो नि, जस्तो अघिल्लो निर्वाचनको सन्दर्भ यसो सम्झौँ, 74को निर्वाचन, त्यति बेला त आम जनताले 5 वर्ष शासन सत्ता चलाऊ भनेर नेपालको कम्युनिस्टहरूलाई दिएको नि जिम्मा होइन, बहुमत पनि दिएको हो नि। तर त्यहाँ गइसके पछाडि प्र्याक्टिस गर्ने कुरा, त्यसलाई संरक्षण गर्ने कुरामा वामपन्थी भनिने दलभित्रै हेर्नुहोस् त, हिजो नेकपाभित्र देखिएको समस्या आफ्नो सरकार गिराएर फेरि कङ्ग्रेसकोमा लगेर त सत्ता बुझाउने ट्रेन्ड, म त यो ठाउँमा समस्या देख्छु। हेर्नुहोस्, हो, जनताले पटक पटक कम्युनिस्टहरूलाई आफैमा संसदीय व्यवस्था आफैमा समस्या होइन, जस्तो हेर्नु न, सञ्चालन गर्ने नेतृत्वमा चाहिँ समस्या। कुनै पनि व्यवस्थाले आम जनताको पक्षमा डेलिभरी दिएको छ नदिएको छैन। यस्तो बहसमा भन्ने कुरा अथवा विभिन्न भाषणहरूमा भन्ने कुरा एउटा, विधानमा लेखिने कुरा एउटा, तर वास्तविकता हुन्छ नि त्यहाँ हेर्दै गर्दाखेरि मौलिक हकको रूपमा संविधानमा जे जे कुरा लेखिएको छ, अरू धेरै कुरा छोडिदियो, शिक्षा र स्वास्थ्यको मात्रै कुराकानी गर्दै गर्दाखेरि पनि कम्युनिस्ट नेताहरूकै एकातर्फ चाहिँ एउटा सबल खालको शिक्षादेखि स्वास्थ्यसम्म राष्ट्रले जिम्मा लिनु पर्यो भन्ने खालको चाहिँ भाषणमा कुरा गर्ने, विधानमा लेख्ने, तर त्यही कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ निजीको प्रवर्धनमा त्यसमा लगानी गर्ने र त्यसबाट नाफा कमाउनेमा लागिराखेको एउटा त्यो अवस्था। अर्कोतर्फ चाहिँ जस्तो संसदीय व्यवस्थाको कुरा, कतै न कतै दलाल पुँजीवादको विरोध गर्ने, दलाल पुँजीको विरोध गर्ने, कमिसनको विरोध गर्ने, तर त्यही कमिसनको आधारमा उम्मेदवार उठाउनेदेखि लिएर सम्पूर्ण त्यो व्यवस्था नै एउटा उम्मेदवारको चयनदेखि त्यो निर्वाचित हुने बेलासम्म र सत्तामा ऊ टिक्छ कि टिक्दैन भन्ने कुरा पनि त्यही दलाल पुँजीको भर पर्नुपर्ने यो अवस्था, यो विरोधाभास किन बताउनुहोस् त? जरुर, तपाईँले उठाउनुभयो दुईवटा प्रश्न, शिक्षा र स्वास्थ्य। यो हामी यदि नेपाललाई समाजवाद उन्मुख देश बनाउन चाहेको हो भने म यो तपाईँको लोकप्रिय मिडिया मार्फतै भन्न चाहन्छु, शिक्षा र स्वास्थ्यमा सम्पूर्ण राज्यको लगानी हुनुपर्छ। यसमा निजी क्षेत्रले लगानी गर्ने कुरा चाहिँ टोटल अन्त्य गर्नैपर्छ। हामीले यो अन्त्य नगरिकन समाजवादको फाउन्डेसन तयार गर्न सक्दैनौँ। अब मैले सक्दैनौँ, एकछिनपछि यहाँसँग आउनेछु, तर उहाँले जुन कुरा उठाउनु भएको छ नि, कतै न कतै भन्ने बेलामा भन्ने होइन, जनतालाई त्यो आकर्षित पनि गरिराखेको हुन्छ, तर त्यो बाटोमा त्यो जुन कुरा आफूले बोलिन्छ त्यही जीवन अवलम्बन चाहिँ जीवन प्रणाली आफूले अवलम्बन गर्न यो किन देखिन्छ, के कारणले? ठिक हो। अब यसको अलिकति यहाँले उठाएको विषयलाई म अलिकति ल्याउँ र तपाईँले अहिले गरेको प्रश्नमा केन्द्रित हुन चाहन्छु। पहिलो कुरा त के हो भने कुनै पनि पोलिटिकल पार्टी एकछिनलाई बिर्स्यौँ, ओके, हामी के मानौँ भने नेपाली जनताका सपनाका कुरा पनि छन्। अहिले तपाईँको त्यसलाई बुदागत रूपमा राख्ने हो भने हाम्रा 5वटा कुराको चाहिँ अपेक्षा जनताले गरे हो, 5वटा या 6वटा होइन। एउटा के हो भने स्थिरता हो नि, यो देशमा स्थिर तपाईँको व्यवस्था हुनुपर्छ भने, ओके। दुई कुरा के गर्यो, डेमोक्रेटिक चाहिँ शासन व्यवस्था हुनुपर्छ भनेको पावर टु पिपुल हुनुपर्छ भने। तेस्रो कुरा के हो भन्दाखेरि जनताका अघि भन्यो नि शिक्षा र स्वास्थ्य भनेर यहाँले जहाँ भन्नुभयो त्यो समाजवादी चेतना हो उहाँको, त्यो राम्रो कुरा हो।
किनभने त्यो राज्यको लगानी र सार्वजनिक जिम्मेवारको विषय हो त्यो। त्यसमा त आधारभूत आवश्यकताको पुरा गर्नु पर्यो, जो अघि मैले 12वटा भने त्यो राज्यले गर्नुपर्छ। त्यही नपाएर विदेश गएको हो नि मान्छे, त्यही नपाएर तपाईँको एउटा समाजबाट अर्को ठाउँमा जान्छ, एउटा परिवार छोडेर अर्को परिवारमा जान्छ, देश छोडेर पनि जनता जान्छ। यो 12वटा कुरा नपाएपछि त्यो राज्यले दिनुपर्छ, राज्य चलाउने मान्छेहरू जिम्मेवार हुनुपर्छ। तेस्रो कुरा यो। चौथो कुरा के हो भने करप्सनको समस्या हो नि देशमा, राइट? करप्सनको इन्डिङ हुनुपर्छ र वेल गभर्नेन्समा जानुपर्छ, सुशासनमा जानुपर्छ। पाँचौँ कुरा के हो भन्नुहुन्छ भने हामी चाहिँ पूर्वाधार विकास र समृद्धिको यात्रामा जानुपर्छ भने हो नि। र छैटौँ कुरा के हो भन्दाखेरि यो देश स्वतन्त्र हुनुपर्छ, स्वाधीन हुनुपर्छ। स्वाभिमानका साथ यो देशमा तपाईँको एउटा नागरिकले बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्नुपर्छ। त्यसो हो भने स्थिरता यो संसदीय व्यवस्था जति हजार पटक तपाईँ इलेक्सनमा जानुहोस्, उहाँले भन्नुभयो संसदीय व्यवस्थाको समस्या होइन, संसदीय व्यवस्थाको जड हो। तपाईँ 1000 चोटि यो संसदीय व्यवस्थाको तपाईँको चाहिँ इलेक्सन गर्नुहोस्, स्थिरता कहिले पनि हुँदैन अहिलेको सिस्टमबाट। म उदाहरणका रूपमा तपाईँले के हो त भन्नु होला। जस्तो अहिले त भनौँ न, सबै मेजर पोलिटिकल पार्टीका नेताहरू जान्छन् इलेक्सनमा, ती कोही हारेर आउँछन्? आउँदैनन् नि। अनि ती सबै संसदमा आउँछन् अनि तपाईँको 5 वर्ष कुरेर बस्छन्। अघि उहाँले भन्नुभयो नि, किन कुरेनन् त कमरेड? हामी सिरियसली सोचौँ न, किन त्यो वेटिङ हुँदैन, किन तपाईँको चाहिँ त्यो स्थिरताको चाहिँ नारा एस्योर हुँदैन भने एउटा कुरा के हो भने त्यो भित्रको नोकझोक सुरु भइहाल्छ। अनि तपाईँ मान्नुहोस् 26 जना तपाईँको 26 जना तपाईँको मेजर लिडरहरू छन्, ती तपाईँको चाहिँ मेजर पार्टीका चाहिँ नेताहरू छन् अहिले जो देखिन्छ, तिनीहरूमध्ये एउटाले 5 वर्ष फुल्ली तपाईँको गभर्नेन्स गर्ने हो भने तपाईँ विधि स्योर गर्नु न, आम जनतालाई डाइरेक्ट इलेक्टेड गर्न दिनुहोस् त। 26 जनामध्ये एकछिन लेट मी कम्प्लिट, 26 जनामध्ये के हुन्छ भने ती 25 जना त 5 वर्ष कुर्नु पऱ्यो कि परेन भन्नु त, विधिले सेट गर्ने हो नि। यो संसदीय व्यवस्थाबाट, यो प्रणालीबाट स्थिरता पनि सुनिश्चित हुँदैन। 2 के छ भन्नुहुन्छ भने हामी कहाँ डेमोक्रेटिक चाहिँ मतलब शासन व्यवस्था, जनताले अहिले बनाएको हो सरकार, जनताको कुनै तपाईँको सरकार छ त? अब हेर्नुहोस् त, जनतालाई त 5 वर्ष हामीले के गर्यौँ भन्दाखेरि मासु र चिउरा गरेर तपाईँको चाहिँ भोज भतेरमा लगाउने गरेर तपाईँको चाहिँ के गर्यौँ भने त्यो एउटा मुखुन्डो बनायौँ नि त। जनताले कहाँ कन्ट्रोल गर्छ राज्यको अहिले निकायमा? उसले कहाँ आफ्नो राइटको प्रयोग गर्छ? न प्रधानमन्त्री बनाउन, न निर्वाचित गरेर, न ऐन बनाउन, कहीँ पनि भन्नु न। त्यसकारण जनतालाई तपाईँको अधिकार हामीले हस्तान्तरण गरौँ, जनताका अधिकार सुचियोर गर्नुपर्छ। त्यसकारण जनताको व्यवस्था हुनुपर्छ। यो संसदीय व्यवस्थाबाट अर्को के हो भने लोकतान्त्रिक व्यवस्था पनि स्योर हुँदैन। तेस्रो कुरा के हो भने अघि आधारभूत आवश्यकताको कुरा गरियो, त्यो पनि पुरा हुँदैन। पुरा गरेन नि त अहिले 40 वर्षको यो यात्रामा। अहिले हामीले कुरा गरेर हुन्छ, हामी पोलिटिकल म एउटा नढाँटिकन तपाईँलाई भन्नुपर्छ भने यो व्यवस्थामा जानु पऱ्यो भने यो व्यवस्थाले स्योरै गर्दैन। किन आयो तपाईँको चाहिँ यो सबै निजीकरण, किन आयो उदारीकरण, किन आयो शिक्षा स्वास्थ्य सबै जनताका आधारभूत आवश्यकतामा महँगी किन गयो भने यो व्यवस्थाको नेचर हो, क्यारेक्टर हो नि त। दलाल पुँजीवादी सत्ता त्यहाँ छ भने उसको स्वार्थका कारणले यो आएको छ। साथीहरू त्यसमा गएर तपाईँको चाहिँ नाक झोकेर तपाईँको त्यहाँ पस्नु भएको छ। अनि कसरी त आधारभूत आवश्यकता सुनिश्चित हुन्छ? चौथो कुरा करप्सन इन्डिङ भन्नु पऱ्यो नि। करप्सन इन्डिङ गर्ने यो व्यवस्था जति तपाईँ व्यवस्था राख्नु त करप्सनको इन्डिङ कहिले पनि हुँदैन। ल मानिलिउँ यो पोलिटिकल सिस्टम हामी के गर्नु, इलेक्सनमा जानु पऱ्यो नि त भारत। इलेक्सनमा जाँदा के हुन्छ मदनजी भन्नुहुन्छ भने अहिलेको इलेक्सनमा जाँदाखेरि त्यो व्यक्तिले पहिलोपटक 5वटा शर्त पुरा गर्नुपर्छ। आफ्नो निर्वाचन क्षेत्रमा जित्नुपर्छ। 2 कुरा त्यो कहाँ जानुपर्छ, आफ्नो पार्टीभित्रको प्रतिस्पर्धीलाई चाहिँ जित्नुपर्छ। 3 कुरा आफ्नो संसदमा आएर चाहिँ मनोनित हुनुपर्छ। 4 कुरा के हुन्छ भन्नुहुन्छ भने अरू फरक पोलिटिकल पार्टी गर्ने प्रधानमन्त्रीका आकाङ्क्षी हुन्छन्, तिनीहरूसँगको प्रतिस्पर्धामा ऊ निर्वाचित हुनुपर्छ, राइट? यो 5वटा कुरा नपुरा नगरी त्यो हुँदैन। अझ छैटौँ भन्दा विदेशी सुपरपावरको पनि तपाईँको चाहिँ ऊ चाहिन्छ। त्यसो भए यो 5वटा कुरा पुरा गर्नका निम्ति उसको त्याग, इमान्दारिता, बलिदान, उसको तपाईँको भिजन, नीति विचारले काम गर्छ कि पैसाले गर्छ? पैसाले गर्छ। करोडले गर्छ? गर्दैन। एकछिन लेट मी, करोडले गर्छ? गर्दैन। अरबले गर्छ? गर्दैन। खरब चाहिन्छ देशैभरि हो। अनि खरब किसानको छोरो राजनीतिमा आउँछ मदनजी। खरब चाहिने पोलिटिक्स कहाँबाट ल्याउने? राज्य गुटगुटीमा। अनि कति वर्ष न्यूनतम हामी अहिले हेर्छौँ नेपालको राजनीतिमा 25-30 वर्ष ऊ तपाईँ के हुन्छ पोलिटिक्समा आएपछि प्रधानमन्त्रीको उसमा जाँदो रहेछ न्यूनतम, म्याक्सिमम 40-45 वर्ष। 40-45 वर्ष कन्टिन्युसली राज्यको ढुकुटीमा गएपछि ऊ के हुन्छ? जीवनभर करप्टेड पनि हुन्छ। अनि अधिकांश संस्थि त्यो उसले करप्सन गरेको कसले देख्छ? पुलिसले देख्थ्यो, त्यसलाई पनि बाँड्छ, अदालतले देख्थ्यो, त्यसलाई पनि बाँड्दो। अनि यी सबै गरेपछि आफू पनि करप्टेड, अनि तपाईँको अधिकांश संरचना र तपाईँको चाहिँ संस्थाहरू पनि करप्टेड भएपछि त्यहाँभित्रबाट अनि तपाईँको सुशासन र करप्सन इन्डिङ सम्भव छ। अर्को विकास र समृद्धिको कुरा जो तपाईँले भन्नुभयो, अहिले मैले भने विकास र समृद्धि पनि यो संसदीय व्यवस्थाबाट पुरा हुँदैन नि त। त्यसको लागि त भिजन चाहिन्छ। तपाईँले देख्नु संसारभरिका देशहरू, हामी अघि भन्नुभयो जाइन्ट देशहरूको बिचमा हामी छौँ। चौथो म तपाईँलाई भनौँ न, यसलाई भन्न दिनुहोस्। चौथो कुरा के भने हामी राष्ट्रिय स्वाधीनता हामीलाई चाहियो नि त, स्वतन्त्रता चाहियो नि त। संसदीय व्यवस्थाले कहाँ राष्ट्रिय स्वाधीनताको सुनिश्चित गर्न सक्यो? एमसिसी के हो? अरू तपाईँका ठुला प्रोजेक्टहरू के हो? अरू आउने नेपालभित्रका तपाईँ भन्नु न, अहिले यो यानसेलमा उहाँहरू नै पोलिटिकल पार्टी हो त। यानसेलमा पेड अफ क्यापिटल 5 करोड लिएर आएको विदेशी लगानी, यहाँ कति लग्यो? खरबौँ लगेन।
अनि पढ्नुहोस् स्वाधीनताको रक्षा आर्थिक क्षेत्रमा उहाँलाई जवाफ लिन्छु त्यसपछि यहाँसँग पुनः आउनेछु म है। कृपया उहाँले जुन उठाउनु भयो नि जे मुद्दाहरू अहिले कतै न कतै अहिलेको व्यवस्थासँग जोडिएको र यसको विकल्प नै समाधानको रूपमा उहाँले अर्थाइराख्नु भएको छ यहाँको जवाफ अब यसमा हामीले संसारभरको प्र्याक्टिसलाई हेर्दाखेरि एउटा संसदीय मोडलको प्र्याक्टिस छ जुन बेलायतबाट स्टार्ट भयो त्यसपछि अर्को राष्ट्रपतीय मोडलको चाहिँ प्र्याक्टिस गरिरहेछन् अमेरिका लगायतका देशहरूले जहाँ 2 पार्टी सिस्टम पनि छ त्यो अर्को खालको प्र्याक्टिसको कुरा छ त्यस्तै गरी स्विजरल्यान्डको मोडल हेर्नुभयो भने त्यहाँ महासङ्घलाई कम अधिकार छ तर क्यान्टोनहरूलाई बढी अधिकार सम्पन्न बनाएको छ उनीहरूले यतिसम्म कि तलकोले नै छुट्टै संविधान बनाएर संशोधन गरेर अगाडि जान सक्छ भनेको संसारको भरिका देशहरूको डेभलपमेन्टको आफ्नै खालको मोडल छ प्रणाली पनि आफ्नै हिसाबले डेभलप गरेका छन् के हामी हाम्रो देश ठ्याक्कै त्यस्तै कपी गरेर जान सक्छौँ सक्दैनौँ नजिकै हेर्नुभयो भने चाइनाको उदाहरण हेर्नुभयो भने अघि उहाँले जोड्दै हुनुहुन्थ्यो मैले बिहान चाइना सम्बन्धी एउटा आर्टिकल पढ्दै थिएँ अहिले चाइनाको निम्ति सबैभन्दा ठुलो एकदम टाउको दुखाइको विषय के भएको छ भने त्यहाँका व्यक्तिगत जुन ठुला घरानियाहरू छन् पुँजीपतिहरू उनीहरूलाई अब कसरी अलिकति नियन्त्रण गर्ने र राज्यको त्यो दायित्वलाई कसरी बढाउने अहिले उनीहरूको पनि त्यो डिबेटको विषय बनिरहेको छ त्यहाँभित्रको हेर्नुहोस् है भनेपछि हामीले हाम्रो धरातलीय यथार्थलाई स्वीकार्दै ती विभिन्न खालका प्र्याक्टिसहरूकोबाट पनि लेसन सिक्दै हामीले हाम्रो देशलाई समृद्ध बनाउनु पर्ने र जनतालाई समृद्ध बनाउनु पर्ने ठाउँमा हामी छौँ त्यसो हुँदा अब हामीले यो संसदीय प्रणालीमा भएका खराबीहरूलाई पनि करेक्सन गर्नै पर्छ म यो जस्ताको तस्तै हैन यसलाई अपनाएर जानुपर्छ यो कुरासँग म सहमत छैन हो त्यसकारण यसमा निर्वाचन प्रणालीमा त ठुलो सुधारको जरुरी छ मैले धेरै पटक लेख्दै पनि आइरहेको छु यो हाम्रो अहिलेको निर्वाचन प्रणालीमा यो पैसा हुनेले नै जित्ने खालको जुन निर्वाचन प्रणाली भएको छ यसलाई एउटा विधिमा एउटा प्रणाली सिस्टममा लगेर र आम जनता यतिसम्म जागरुक हुनुपर्छ कि अब जसले पैसा दिन्छ त्यसलाई हराऊ अभियान जसले पैसा खर्च गर्दैन त्यसलाई जिताऊ अभियान चलाउने गरी यो खालको हुइम क्रिएट गर्ने हो भने यस्ता धेरै पैसा खर्च गरेर सबैलाई किनेर चुनाव जित्छु भन्ने कुराको त्यो तिनको युग नै अन्त्य हुन्छ त्यसकारणले अब यसलाई त्यो निर्वाचन आयोग मार्फत कन्ट्रोल गर्न लगाउने हो कि हाम्रा चाहिँ अर्को प्रणालीहरूमा प्रत्यक्ष र समानुपातिको पनि एउटा अहिले बहस चलिरहेछ प्रत्यक्ष निर्वाचनलाई अलिक घटाइदिएर समानुपातिकलाई बढायो भने अनि पार्टीले चाहिँ त्यसरी इलेक्टेड गर्ने कुरालाई राख्यो भने यो अहिलेको चाहिँ सिस्टम अलिक बदल्न सकिन्छ कि भन्ने पनि बहस चलिरहेछ होइन अहिलेको यो चाहिँ संसदीय मोडलबाट होइन अब डाइरेक्ट इलेक्टेड राष्ट्रपति बनाउनुपर्छ उसले व्यक्ति छनौट गरेर चाहिँ क्याबिनेट बनाउनुपर्छ त्यसो भयो भने 5 वर्ष सरकार चल्छ अनि फेरि हिसाबले चाहिँ गभर्मेन्ट चलाउन सक्छ भन्ने पनि बहस चलिरहेछ ठिक छ यो बहस समयक्रमसँगै चल्न जरुरी छ चल्न जरुरी छैन भन्ने होइन हाम्रो अहिलेको व्यवस्थामा देखिएका खराबीहरूलाई कसरी सुधार गर्ने हो त के हाम्रो प्रणाली नै ध्वस्त बनाइदिएर यो अहिले भइरहेका अहिले अपनाइरहेको हाम्रो संविधानले अपनाइरहेका सबै प्रणाली नै ध्वस्त बनाइदिएर ठिक ठाउँमा पुगिने हो त मलाई त त्यस्तो लाग्दैन त्यसकारण खराबी छन् त्यसलाई करेक्सन गर्ने हो बुदागत रूपमा चाहिँ के गर्नु हजुर होइन बुदागत रूपमा भन्दाखेरि म उहाँको जस्तै अब उहाँले त यो संविधानै मान्दैनौँ हामी भन्नुहुन्छ त्यसकारणले यो प्रणालीको पक्षमा उहाँले वकालत गर्ने कुरै भएन म पनि यो संसदीय लोकतान्त्रिक प्रणाली यो अहिलेको संसदीय प्रणाली संसदबाट मात्रै प्राइम मिनिस्टर छान्नुपर्छ र त्यसलाई नै चाहिँ सरकारको प्रमुख चाहिँ बनाउनुपर्छ भन्ने कुराको विकल्प सोच्न सकिन्छ हाम्रो देशको आवश्यकता अनुसार जान सकिन्छ भने त्यो बहस पनि चलाउनु पर्छ चलाउनु हुँदैन भन्ने ठाउँमा चाहिँ मेरो आफ्नो पर्सनल कुरा छैन यद्यपि हाम्रो अहिले हामीले बनाएको संविधान हामीले चाहिँ बनाएका ती कानुनहरू तिनलाई कस्तो भने हामी के पटक प्रयोग मात्रै गर्ने हो त हाम्रो देशमा 72 मा संविधान बन्यो एउटा बनेको संविधान 10 वर्षसम्म पनि हामीले कार्यान्वयन गरेनौँ र त्यसका चाहिँ राम्रा नराम्रा पक्षहरूलाई केलाएर फर्दर त्यसलाई चाहिँ संशोधन गर्दै अगाडि जाने ठाउँमा के हामी पुग्न सक्दैनौँ र पुग्नुपर्छ पटक नयाँ प्रयोग गर्ने अनि 2 वर्ष 3 वर्षमा नयाँ प्रयोग गरेर छोडिदियो फेरि 2-3 वर्षमा नयाँ प्रयोग गरेर छोडिदियो कि हामी प्रयोगशाला मात्रै हो त्यो त होइन त्यसकारण हामीले हाम्रो देशको विशेषता अनुसार समाजवाद निर्माणका ती फरक विभिन्न मोडेलबाट शिक्षा लिँदै हामीले आफ्नो धरातलीय यथार्थ अनुसार चाहिँ प्रणाली डेभलप गरेर जान सक्छौँ समयको सीमितताको कारणले गर्दाखेरि बुदागत रूपमा यहाँले बताइदिनु पर्यो अब चाहिँ विकल्प के त जुन प्रकारको व्याख्या विश्लेषण समाजको चरित्र जसरी भइराखेको छ यहाँले देखिराखेको विकल्पहरू के हो पहिलो कुरा त यहाँले भन्नुभयो यो संविधान मान्ने र नमान्नेको विषय होइन कमरेड विषय के हो भने यो अहिलेको राजनीतिक प्रणालीले देश र जनताको हितलाई केन्द्रभागमा राख्छ कि राख्दैन राखेन नि त प्रमाणित भयो नि संसदीय व्यवस्थामा केही नेताहरूको जीवन बदलियो होला
म तपाईँलाई भनौँ आर्थिक क्षेत्रका 20-22 वर्षको अवधिमा केही मान्छेहरू नेपालको 150 खरबपतिमा 4-5 नम्बरको लिस्टमा आयो होलान्, त्यसलाई परिवर्तन मान्ने हो भने। नत्र यसले देश र जनताको हितलाई केन्द्रमा राख्दैन। त्यसकारण यो राजनीतिक प्रणाली के छ भने देश र जनताको निम्ति उपयुक्त छैन, यसलाई छिटोभन्दा छिटो विदा गर्नुपर्छ र देशमा नयाँ जनताको व्यवस्था स्थापित गर्नुपर्छ। अहिले हामीले भन्न खोजेको कुरा के हो भने यहाँले भन्नुभयो कम्युनिस्ट आन्दोलनमा तपाईँले जहाँ सुरुवातमा कुरा गर्नुभएको थियो, कम्युनिस्ट आन्दोलनको लक्ष्य के हो? समाजवाद हो। समाजवादको सपना हामीले दियौँ कम्युनिस्ट आन्दोलनमा तपाईँको नेपाली जनतालाई। त्यो सपना जो हामीले आश्वासन गऱ्यौँ, हामीले जो मतलब चाहिँ जनतालाई चाहिँ एस्योर गऱ्यौँ, के समाजवादको चाहिँ सपना आज पुरा भयो? म भन्दैछु हामी कुन बाटोमा गयौँ? समाजवादको आन्दोलनका निम्ति यत्रो त्याग र बलिदान गऱ्यौँ कि हामी आज समाजवादको यात्रामा छौँ। त्यसकारण समाजवादको यात्रामा अगाडि बढ्नेहरूका निम्ति यो समाजवादको नेपाली जनताले देखेको समाजवादको सपना भनेको यो आकाशको चाहिँ मतलब जुन होइन कमरेड, यहाँबाट देखिने कहिले नभेटिने। हामी सिरियस हुनुपर्छ, जनतालाई ढाँट्नु हुँदैन। संसदीय व्यवस्था एकछिन, त्यसकारण म भन्दैछु त्यसकारण के कुरा तपाईँको चाहिँ यहाँ ऊ रह्यो मतलब यहाँ चाहिँ स्पष्ट हुन जरुरी रह्यो भने हामी पूर्वाग्रह नराख्ने हो भने उहाँले पनि भन्नुभयो यो व्यवस्थामा इरर छ, यो व्यवस्था तपाईँको सही छैन, सही तरिकाले चलेन। किनभने केपी ओलीलाई 2/3 मेजोरिटीको सरकार दिएको होइन नेपालको चाहिँ मतलब कम्युनिस्ट पार्टीको नाममा, अनि 2/3 मेजोरिटीको चाहिँ सरकार दिएपछि के गर्नुपर्छ त्यो सरकारले? अनि 70 अरब काण्ड घट्नुपर्छ यो देशमा? उहाँको संलग्नता छ भनेको होइन है मैले फेरि, किनभने परिणाममा त्यो आयो नि त। अनि म भन्दैछु समस्या छ भने यहाँले पनि म भन्दैछु विश्लेषणमा गएको उहाँले पनि समस्या छ होइन, विश्लेषणमा म गएको कतै न कतै त्यो समस्याको समाधान गर्न समाधान छ, विकल्प चाहिँ के हो। त्यसकारण के भयो भने नेपाली जनतालाई सुख र समृद्धिको सपना पनि बाँडे कति भयो? युगौँ भयो नि त, दशकौँ भयो। पञ्चायतले नि के भन्थ्यो भने नेपाल र नेपाली जनतालाई पञ्चायतले के भनेर छ मदनजी भन्नुहुन्छ भने एसियन स्ट्यान्डर्डमा पुर्याउँछु भनेर रहेछ होइन। के तपाईँ हामी एसियन स्ट्यान्डर्डमा पुग्यौँ? त्यति बेलाको एसियन स्ट्यान्डर्डमा उनका केही परिवार पुगे, हामी पुगेनौँ। त्यसकारण संसदीय व्यवस्था पञ्चायती व्यवस्था पनि बेठिक थियो, त्यस कारण अगाडि जाउँ भन्ने कुरा भयो। अब संसदीय व्यवस्था पनि असफल सिद्ध भइसकेपछि यसको विकल्प सही विकल्प के हो भने वैज्ञानिक समाजवाद हो। अघि मैले तपाईँलाई भने त्यसले के गर्नु पर्यो भने स्थिरता, नेपाली जनताको चाहनालाई स्योर गर्नु पर्यो त्यो व्यवस्थाले। 2 नेपाली जनताको डेमोक्रेटिक चाहना जो अहिले दलित महिला किसान यो सब नेपाली जनताको जो श्रमिक जनता नेपालका देशभक्त छन्, नेपालका तपाईँको राष्ट्रवादी शक्तिहरू छन्, नेपालका तपाईँको चाहिँ आम मध्यम वर्ग र चाहिँ मतलब मानसिक र चाहिँ शारीरिक श्रमका श्रमजीवी जनताको चाहना परिवर्तनको चाहना छ, त्यसलाई एस्योर गर्नुपर्छ। 3 कुरा के भने करप्सनको इन्डिङ र सुशासनको व्यवस्था सुरुवात गर्नुपर्छ। 4 कुरा के हो भनेदेखि जनताका आधारभूत आवश्यकता पुरा गर्नुपर्छ र 5 कुरा के हो भने विकास र समृद्धिको यात्रामा यहाँ अगाडि बढ्नुपर्छ। मैले अघि भने कम्युनिस्ट आन्दोलनमा तपाईँले जे प्रश्न सोध्नुभयो, भारतमा पनि भाकपा भारतीय कम्युनिस्ट पार्टी जुन बेला जन्मियो नि, चीनमा पनि त्यही बेलामा तपाईँको चिनिया कम्युनिस्ट पार्टी जन्मियो। चिनिया कम्युनिस्ट पार्टीको लक्ष्य के थियो? देशलाई बदल्ने थियो। आज उनीहरूले 100 वर्ष मनाएका छन्। अनि हामीले त्यो लिटरेचर पढ्यौँ मदनजी, त्यति बेला माओले लेखेका लिटरेचरमा के थियो भने त्यति बेलाका जनताले खाना नपाएर किरा फट्याङ्ग्रा खान्थे। आज चाइनिजहरू तपाईँले हेर्नुभयो भने उनीहरू खाना फालेर मात्रै होइन, विश्वभरि आज तपाईँको चाहिँ संसारको सबभन्दा विकसित इकोनोमी भएको कन्ट्रीका नागरिक रूपमा अगाडि बढ्ने सेन्टिमेन्ट ल्याएको छ। एकछिन, त्यसकारण के भने भारतीय कम्युनिस्ट पार्टीले लक्ष्य के राखेको? संसदमा जाने राख्यो के मैले भन्नु खोजेँ, तुलना गर्नु खोजेँ। अनि संसदमा जानेहरू पनि संसदमा त पुगे भारतीय कम्युनिस्ट पार्टी पनि। आज के छ हालत तपाईँको चाहिँ मतलब भारतमा पनि, चीनमा के छ? मैले मात्र के भने ती सन्दर्भहरू मात्रै ल्याउन खोजेको। हामीलाई अब देशमा ढिलो नगरिकन जनताको वैज्ञानिक समाजवाद हामीले स्थापना गर्नुपर्छ। त्यसका निम्ति म भनौँ त्यसका निम्ति के हो भने सबै पोलिटिकल पार्टीहरू हामी सिरियसली डिबेट गरौँ, छलफल गरौँ, मनन गरौँ र जनताका एजेन्डा र परिवर्तनको एजेन्डा राखौँ। त्यसका निम्ति व्यवस्थामा जानका निम्ति हामीले के भन्यौँ भने हामी चाहिँ अहिले एक्लै जनक्रान्तिमा छौँ। त्यसका निम्ति जनमत सङ्ग्रह, जनतालाई व्यवस्था छान्ने अधिकार, उसलाई जनताको अधिकारलाई प्रयोग गर्ने उसको तपाईँको राइट सुनिश्चित गर्न जनमत सङ्ग्रहमा जाउँ र त्यो व्यवस्थाबाट चाहिँ तपाईँको के भने वैज्ञानिक समाजवाद स्थापित गरौँ भन्ने कुरा हो। र त्यसमा कुरा के भने जनमत सङ्ग्रह चाहिँ एउटा पुल हो। त्यो पुल वैज्ञानिक समाजवाद पुर्याउँ भन्ने हो। बुदागतमै जान्छु। चीनमा 1949मा पुरानो जनवादी क्रान्ति भयो, तर त्यसले समाजवादी क्रान्ति पुरा गर्न आजसम्म पनि पुरा भयो भनेको छैन। हिसाब गर्नुहोस् कति वर्ष भयो? करिब 80 वर्ष पुग्न लाग्यो। समाजवादको यात्रा हामीले अझै कम्प्लिट गरिसकेका छौँ भनेको छैन। त्यसकारण हामी बल्ल समाजवाद उन्मुख सामाजिक व्यवस्थामा प्रवेश गर्न खोज्दैछौँ। एकैछिन मैले यसमा त्यसको जगमा अब हामीले फर्स्ट उत्पादनका साधनमा सबैको पहुँच पुग्ने खालको हाम्रो व्यवस्था अब बनाउनु पर्यो पहिलो। दोस्रो
सर्वसुलभ गुणस्तरीय शिक्षा र रोजगारीमा आम युवाहरूको पहुँचलाई स्थापित गर्ने खालको हुनु पर्यो र स्वास्थ्यमा त्यसमै स्वास्थ्यलाई सर्वसुलभ बनाउनु पर्यो। तेस्रो भनेको राष्ट्रिय पुँजीको विकास गरेर हामीले हाम्रो देशलाई औद्योगिकरणको दिशामा लानु पर्यो। तेस्रो, लोक कल्याणकारी राज्यका विभिन्न खालका चाहिँ ती मानकहरूलाई पुरा गर्नका निम्ति नेपालले पाइला चाल्नु पर्यो। चौथो, अर्को उत्पादन पद्धतिमा सहभागितामूलक उत्पादन पद्धति अपनाउनु पर्यो। पाँचौँ, र सर्वकालिक सुरक्षा र सुशासनको ग्यारेन्टी गर्न पर्यो। छैटौँ, समृद्धिका लागि भनेको यो समतामूलक समृद्धि चाहिँ निर्माण गर्ने बाटोमा हाम्रा सरकारहरू र पार्टीहरू अगाडि बढ्नु पर्यो। यो यात्रा हिँड्ने बित्तिकै अनि बल्ल हामीले हाम्रो देशलाई समाजवादको त्यो चाहिँ उन्मुख र समाजवादको आधार तयार गर्ने ठाउँमा पुर्याउन सक्छौँ। हस्, यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दुवैजना। सबैलाई पनि धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।